1x bet हजुर 1x bet पक्कै पनि यहाँले सुन्नु भयो होला 1x bet ओके सो 1x bet को चक्कर के रहेको छ साथीहरु बडा खतरनाक हुँदो रहेछ धेरै डेन्जरस हुँदो रहेछ र के हो यो 1x bet को चक्कर त्यो पक्कै पनि यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुला सम्पूर्ण कुरा यहाँहरुलाई माझ सम्पूर्ण कुरा यहाँहरु माझ चाहिँ म पस्किनेछु साथीहरु मैले थाहा पाए जति ओके सो नमस्ते म हो अनिक र हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर YouTube च्यानल यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला किन भन्दाखेरि यो च्यानलमा यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो भिडियोलाई लाइक गरिदिनु होला सोशल मिडियामा शेयर गर्नु होला र साथसाथै तपाईको विचार आफ्नो कमेन्ट बक्समा अवश्य नै लेख्नु होला यस साथीहरु अब लागौं विषयवस्तुमा 1x bet चक्कर है 1x bet तपाईहरुले समाचार माध्यमबाट सुनि नै सक्नु भयो होला सम्पूर्ण कुराहरु र टेकपानाले पनि युट्युबमा भिडियो अपलोड गर्नु भएको छ यसको बारेमा चाहिँ पक्कै पनि र त्यसै नै तपाईले वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ टेकपानाको वेबसाइटमा चाहिँ जुन एउटा 1x bet एउटा स्क्याम रहेको छ एउटा इलिगल रहेको छ जुन नेपालमा ओके र यस्तै गरिन त्यसमा संलग्न व्यक्तिहरुलाई चाहिँ जो स्टार्ट गर्नु भएको थियो त्यसमा जुन 1x bet मा उहाँहरुलाई चाहिँ नेपाल सरकारले कारबाहीको दायरामा ल्याउनु भएको छ विभिन्न प्रकारको समाचारहरु तपाईले सुन्नु भएको होला र साथसाथै जसले यसको प्रचार प्रसार गर्छ 1x bet हैन यसको चाहिँ स्पोन्सर लिन्छ त्यसलाई पनि कारबाहीको दायरामा ल्याउने भने चलिरहेको छ कुराहरु ओके नेपाल सरकारद्वारा चाहिँ ओके सो 1x bet को चक्कर एकदमै खतरनाक हुँदो रहेछ साथीहरु आजसम्म मैले आफ्नो च्यानलमा चाहिँ कुनै पनि प्रकारको स्पोन्सरशिप लिने गरेको छैन साथीहरु र लिदा पनि लिदिन यहाँहरुलाई म लाइभहरुमा र अरु भिडियोमा चाहिँ विगतका भिडियोहरुमा मैले भनिसकेको छु अनिक कम्प्युटर YouTube च्यानलको भिडियोमा कुनै पनि प्रकारको स्पोन्सरशिपको भिडियो देख्नुहुन्न फ्युचरमा पनि देख्नुहुन्न र लिएको पनि म छैन धेरै मेल आइरहेको छ सबै मेललाई म इग्नोर गरिरहेको छु हैन कुनै हुन त अहिले चाहिँ तपाईको YouTube च्यानल ह्याक हुने विभिन्न प्रकारको यो स्पोन्सरशिपको जुन लोभ लाग्दो कुराहरुबाट पनि भइरहेको छ फेक स्पोन्सरशिप हुन्छ त्यसबाट पनि YouTube च्यानलहरु ह्याक भइरहेको छ ह्याकरले नयाँ नयाँ तरिकाहरु खोजिरहेका छन् डे बाइ डे YouTube च्यानललाई कसरी ह्याक गर्ने स्पोन्सरशिप गराएर एकदमै विभिन्न प्रकारको तरिकाहरु अपनाइरहेको छ ह्याकरहरुले र YouTube च्यानललाई कसरी ह्याक गर्ने भन्ने तरिकाबाट त्यसकारण तपाईले पनि साथीहरु स्पोन्सरशिपबाट बच्नु होला पक्कै पनि हैन रियल हो भने त लिनुस् हैन फेक हो भने पक्कै पनि बच्नु होला नत्र तपाईको YouTube च्यानल पनि ह्याक हुन सक्छ अब मैले चाहिँ अहिलेसम्म कुनै पनि स्पोन्सरशिप लिएको छैन न म लिनेवाला छु पक्कै पनि तै पनि मलाई चाहिँ 1x bet को कुराकानी गरौँ साथीहरु 1x bet किनभने यो स्क्याम हो यो इलिगल हो नेपालमा त्यसकारणले यो लिनु हुँदैन र युट्युबर साथीहरुले पनि लिनु हुन्न यो किन भन्दाखेरि यो स्क्याम हो स्क्याम कुराहरु त गर्नु हुन्न पक्कै पनि आफ्नो च्यानलमा चाहिँ पक्कै पनि यो कुरामा ध्यान दिनु होला र अझ पनि युट्युब च्यानलमा नेपाली भाषामै तपाईले 1x bet को यो स्क्याम हो इलिगल हो युट्युबर साथीहरुलाई रिक्वेस्ट पनि गर्नु भएको छ धिमिरे ब्रदरले चाहिँ पक्कै पनि के लिनु हुन्न यो चाहिँ स्क्याम हो इलिगल हो यदि यस्तो गर्यो भने हामी भविष्यमा फस्न सक्छौं भविष्यमा चाहिँ कारबाही हुन सक्छ यसको बारेमा त्यसकारणले गर्दाखेरि एकदमै मलाई पनि चित्त बुझेको थियो र टेकपानाले पनि यो निकालेको थियो र कृष्ण ब्रदरले पनि यो कुराको बारेमा भन्नुभएको थियो भिडियोहरु बिचमा मलाई एकदमै चित्त बुझेको थियो र एक त स्पोन्सरशिप कुनै पनि लिन्न र यो 1x bet को चक्कर चाहिँ एकदम डेन्जर रहेको छ साथीहरु त्यसकारणले गर्दाखेरि वास्तवमा यदि तपाई युट्युबर हुनुहुन्छ भने अब अरुको क्याटेगोरीको युट्युबरको छोड्दियौ है खास गरेर टेक्निकल है हामी अब सिरियल बनाउने युट्युबरहरु हुनुहुन्छ तपाईको शॉर्ट मुभी बनाउने युट्युबरहरु हुनुहुन्छ धेरै क्याटेगोरीको हुनुहुन्छ तर म यहाँ टेक च्यानलको टेक्निकल च्यानलको कुराकानी गरिरहेको छु तपाईले चाहिँ वास्तवमा यस्तो प्रकारको स्क्यामहरु छ भने हामीले पहिले नै जानकारी दिन्छौं र अरु पनि च्यानलहरु जानकारी दिने गरेको हुन्छ टेकपानाले पनि दिन्छ हैन त्यसकारणले गर्दाखेरि स्क्याम हो भने नेपालमा इलिगल हो भने त्यस्तो प्रकारको चीजहरु गर्नुहुन्न र जुन एउटा यसको बारेमा कुरा पनि आइरहेको छ 1x bet एउटा बिटकोइन सँग सम्बन्धित एउटा हो त्यसकारणले पनि नेपालमा इलिगल हो हैन बिटकोइन त इलिगल छदैछ नेपालमा हामीले बिटकोइनको कारोबार गर्न सक्दैनौं र जुन एउटा स्रोत रहेको छ यसको 1x bet को नेपालमा उहाँहरुलाई अहिले चाहिँ कारबाहीमा उहाँहरु कारबाहीमा पर्नु भएको छ र वास्तवमा यो चाहिँ
1x बेट जुन छ त्यो धेरैजना साथीहरूले धेरै पैसाहरूको ट्रान्जेक्सन गर्नुभएको छ हैन, धेरै यसबाट पैसाहरू कमाउनु भएको छ, ट्रान्जेक्सन गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि यो त इलिगल हो नै पक्कै पनि, स्क्याम हो। यो चक्कर चाहिँ धेरै डेन्जर चक्कर रहेको छ साथीहरू। त्यसकारणले मलाई यो अब 1x बेटको बारेमा कुराकानी निस्कियो हैन, कारबाही भइरहेको छ। जति पनि युट्युबर साथीहरूले पनि यसको प्रचार प्रसार गर्नुभएको छ, स्पोन्सरसिप लिनुभएको छ, उहाँहरूलाई पनि कारबाहीको दायरामा ल्याउने भने नीति रहेको छ सरकारको। र जुन एउटा जहाँबाट सोर्स हो, स्रोत हो 1x बेटको, उनीहरूलाई पनि कारबाही गरेको छ, भइरहेको छ हैन। त्यसकारणले गर्दाखेरि 1x बेटको कुराकानी चलेको खण्डमा मैले पनि एउटा सानो भिडियो 1x बेटको चक्कर के रहेको छ बनाऊ भनेर यहाँहरूलाई माझ चाहिँ मैले सेयर गरेको छु एउटा भिडियो साथीहरू। पक्कै पनि यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु होला साथीहरू। यो भिडियोलाई लाइक गरिदिनु होला, सोशल मिडियामा सेयर गर्नु होला, र ओनिक कम्प्युटर युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि दबाएर सब्स्क्राइब गर्नुहोस्। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरू लिएर म उपस्थित छु यो च्यानलमा।